यात्राका लागि सोधिने प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। अब सुरुवात गरौँ। नेपालको थप प्रमुख ऐतिहासिक घटनाक्रमहरू। विपश्वी बुद्धको नेपाल आगमन। सत्ययुग। मञ्जुश्रीले दहको रूपमा रहेको काठमाडौँ उपत्यकाको पानी काटी बगाएर बस्ती बसाएका थिए। त्रेतायुगमा। नेपालका प्रथम राजा धर्माकर। त्रेतायुगमा। छैटौँ किराँती राजा हुमती। महाभारतको युद्धकाल। त्यसैगरी गौतम बुद्धको नेपाल आगमन। सातौँ किराँती राजा जितेदास्तीका पालामा हो। सम्राट अशोकको नेपाल आगमन। चौधौँ किराँती राजा इस्तुङको पालामा। त्यसैगरी लिच्छवी वंशको उदय लगभग सन् 110। लिच्छवी वंशको उदय लगभग सन् 110 हो भने प्रथम लिच्छवी राजा जयदेवको शासनकाल ईसाको सुरुतिर। वसन्तदेवको राज्यारोहण साके सम्वत। राज्यारोहण चाहिँ यिनले चाहिँ विक्रम सम्वत 563बाट। मानदेवको शासनकाल साके सम्वत 386 देखि 413। अंशुवर्माको उदय विक्रम सम्वत 662। नागराजद्वारा खस राज्यको स्थापना ईसापूर्व 1150। खस साम्राज्यका कराचल्लको राज्यारोहण विक्रम सम्वत 1264। खस राज्य जितारी मल्लद्वारा काठमाडौँ उपत्यका आक्रमण विक्रम सम्वत 1344 पुस। त्यसैगरी 1345 फागुन। त्यसैगरी 1346 फागुनमा। आदित्य मल्लद्वारा उपत्यका आक्रमण विक्रम सम्वत 1384। नान्यदेव निरहुतुमा सिम्रौनगढ कर्नाटक राज्यको स्थापना विक्रम सम्वत 1154। मल्लकालको उदय विक्रम सम्वत 1257। प्रथम मल्ल राजा अरिमल्लको राज्यकाल विक्रम सम्वत 1257 देखि 1274सम्म। सिम्रौनगढका अन्तिम राजा हरिसिद्धि देवमाथि दिल्लीका मुसलमान बादशाह गयासुद्दिन तुगलकद्वारा आक्रमण कर्नाटक राज्य ध्वस्त विक्रम सम्वत 1381 तिर। जयस्थिति मल्लको राज्यारोहण विक्रम सम्वत 1380। बङ्गालका शासक समुदसुद्दिन इलियासद्वारा नेपालमाथि आक्रमण विक्रम सम्वत 1406मा। 100 मल्लको राज्यकाल विक्रम सम्वत 1418 देखि 1539सम्म। रत्नमल्लको राज्यकाल विक्रम सम्वत 1541 देखि 1577सम्म। त्यसैगरी द्रव्य शाहद्वारा गोर्खा राज्यको स्थापना विक्रम सम्वत 1616मा। त्यसै गोर्खाका राजा राम शाहको राज्यकाल विक्रम सम्वत 1663 देखि 1690सम्म। प्रताप मल्लको राज्यकाल विक्रम सम्वत 1698 देखि 1731सम्म। महेन्द्र मल्लको राज्यारोहण विक्रम सम्वत 1617मा। सिद्धिनरसिंह मल्लद्वारा पाटनको कृष्ण मन्दिरको स्थापना विक्रम सम्वत 1693मा। भूपेन्द्र मल्लको राज्यकाल विक्रम सम्वत 1753 देखि 1779सम्म। पृथ्वीनारायण शाहद्वारा नुवाकोटमाथि पहिलो आक्रमण विक्रम सम्वत 1800मा। पृथ्वीनारायण शाहद्वारा नुवाकोटमाथि दोस्रो आक्रमण तथा विजय विक्रम सम्वत 1801मा। किर्तिपुरमाथि पहिलो आक्रमण विक्रम सम्वत 1814 जेठ 19 गते। मकवानपुरमाथि विजय विक्रम सम्वत 1819 भाद्र 9 गते। त्यसैगरी बङ्गालका नवाब मिरका सिमद्वारा गुर्किन खाँको नेतृत्वमा पठाइएका सेनामाथि गोर्खालीको विजय सन् 1763 जनवरी 30। त्यसैगरी किर्तिपुरमाथि दोस्रो आक्रमण विक्रम सम्वत 1821 असोज 4 गते। किर्तिपुरमाथि तेस्रो आक्रमण तथा विजय विक्रम सम्वत 1822 चैत्र 3 गते। जयप्रकाश मल्लको सहयोगका लागि किनलकको नेतृत्वमा पठाइएको अङ्ग्रेज फौजमाथि गोर्खाली आक्रमण तथा विजय विक्रम सम्वत 1824। काठमाडौँ विजय विक्रम सम्वत 1825 भाद्र शुक्ल रविवार इन्द्र जात्राका दिन। ललितपुर विजय विक्रम सम्वत 1825। भक्तपुर विजय विक्रम सम्वत 1826 कार्तिक शुक्ला दशमी। पृथ्वीनारायण शाहको निधन विक्रम सम्वत 1831मा।
1831 भयो नुवाकोटमा। नेपाल र तिब्बत बीच व्यापारिक सन्धि सन् 1775 सेप्टेम्बरमा। नेपाल र गढवाल बीचको शान्ति सम्झौता सन् 1791मा। नेपाल तिब्बत बीच पहिलो युद्ध सन् 1788 देखि 1789। त्यसै नेपाल तिब्बत बीच केरुङ सन्धि सन् 1789 जुन 2मा। नेपाल तिब्बत बीच दोस्रो युद्ध चाहिँ फेरि भयो सन् 1792 अक्टोबरमा। नेपाल र इस्ट इन्डिया कम्पनी बीच व्यापारिक सन्धि विक्रम सम्वत 1849 वैशाख 3 गते। गोरखापत्र प्रकाशन विक्रम सम्वत 1958मा। 62 हरण वा वीरताहरण विक्रम सम्वत 1862मा। नेपाल अङ्ग्रेजी युद्ध सन् 1814 देखि 1816। सुगुली सन्धि नेपाल अङ्ग्रेजी बीच विक्रम सम्वत 1873 फागुन चैत्र मार्च 4 मार्च 1816। पहिलो राजदूत एडवर्ड गार्डनर बेलायत सन् 1816 मेमा। नेपाल तिब्बत बीच तेस्रो युद्ध सन् 1855 देखि 1856मा। थापाथली सन्धि नेपाल तिब्बत बीच विक्रम सम्वत 1912 चैत्रमा। कोत पर्व विक्रम सम्वत 1903 असोज 2 गते। भण्डारखाल पर्व 1903 कार्तिक 12। औलो पर्व विक्रम सम्वत 1904 साउन। जङ्गबहादुरको श्री 3 को उपाधि विक्रम सम्वत 1913 श्रवण। सन् 1875 को भारत विद्रोहपछि जङ्गबहादुरले अङ्ग्रेजसँग सम्झौता गरी बाँके बर्दिया कैलाली कञ्चनपुर नयाँ मुलुक अङ्ग्रेजबाट फिर्ता ल्याएका थिए। विक्रम सम्वत 1916मा थियो। विक्रम सम्वत 1916मा नेपालको पहिलो मुलुकी ऐन विक्रम सम्वत 1910लाई मानिन्छ। सती प्रथा उन्मूलन विक्रम सम्वत 1977। मकै पर्व विक्रम सम्वत 1977। त्रिचन्द्र कलेजको स्थापना 1978। यो त्रिचन्द्र कलेज स्थापना चाहिँ विक्रम सम्वत 1978 छ। यसको चाहिँ यो गलत भयो, 1975मा छ भाद्र 12 गते। दास प्रथा उन्मूलन विक्रम सम्वत 1981मा। आर्य प्रचारमा प्रतिबन्ध विक्रम सम्वत 1987मा। लाइब्रेरी पर्व विक्रम सम्वत 1987मा। प्रचण्ड गोर्खा पर्व विक्रम सम्वत 1988मा। नेपाल प्रजा परिषदको स्थापना विक्रम सम्वत 1993 जेठ 20मा। अखिल भारतीय नेपाली काङ्ग्रेसको स्थापना विक्रम सम्वत 2002 माघ 12 गते। नेपाली प्रजातन्त्र काङ्ग्रेसको स्थापना सन् 1949। नेपाली प्रजातन्त्र काङ्ग्रेसको स्थापना 1949मा भएको हो भने जेगवानी सम्मेलन विक्रम सम्वत 2004 जेठमा। प्रथम मजदुर हडताल विक्रम सम्वत 2003 फागुन 11 गते। जयतु संस्कृतम राणा शासन विरुद्ध सत्याग्रह विक्रम सम्वत 2004 वैशाख 1 गते। नेपालको वैधानिक कानुन घोषणा विक्रम सम्वत 2004। नेपाली प्रजातन्त्र काङ्ग्रेसको स्थापना 1949मा भएको थियो। त्यसैगरी जोगवानी सम्मेलन चाहिँ विक्रम सम्वत 2004 जेठमा भएको थियो। प्रथम मजदुर हडताल चाहिँ विक्रम सम्वत 2003 फागुन 11 गते भएको थियो। जयतु संस्कृतिमा राणा शासन विरुद्धको सत्याग्रह चाहिँ विक्रम सम्वत 2004 वैशाख 1 गते भएको थियो। नेपालको वैधानिक कानुन घोषणा चाहिँ विक्रम सम्वत 2004 माघ 13 गते भएको थियो। नेपाल प्रज्ञा पञ्चायत विक्रम सम्वत 2005 आसियोनमा भएको थियो। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टीको स्थापना विक्रम सम्वत 2006 भाद्र 30 गते भएको थियो। नेपाल भारत मैत्री सन्धि चाहिँ विक्रम सम्वत 2007 श्रावणमा भएको थियो। प्रजातन्त्रको घोषणा चाहिँ विक्रम सम्वत 2007 फागुन 7 गते भएको थियो। नेपालको अन्तरिम शासन विधान विक्रम सम्वत 2007 फागुन 7मा भएको थियो। पहिलो आम निर्वाचन विक्रम सम्वत 2015मा भएको थियो। पञ्चायती नेपालको संविधान 2019 घोषणा विक्रम सम्वत 2019 पुस 1 गते भएको थियो। गाउँ फर्क अभियान 2028मा भएको थियो। विक्रम सम्वत 2028मा भएको थियो। त्यसैगरी शान्ति क्षेत्र प्रस्ताव विक्रम सम्वत 2031 फागुन 13 गते भएको थियो। जनमत सङ्ग्रहको घोषणा विक्रम सम्वत 2036 जेठ 10 गते भएको थियो। घोषणा त्यसैगरी जनमत सङ्ग्रह चाहिँ विक्रम सम्वत 2037 वैशाख 10 गते। सत्याग्रह विक्रम सम्वत 2042 साल। त्यसैगरी संयुक्त वाम मोर्चाको गठन विक्रम सम्वत 2046 माघ 2 गते भएको थियो। बहुदलीय व्यवस्थाको पुनरावली चाहिँ विक्रम सम्वत 2046 चैत्र 26 गते भएको थियो। नेपाल अधिराज्यको संविधान विक्रम सम्वत 2047 कार्तिक 23 गते भएको थियो। नेपाल नेकपा एमालेको स्थापना विक्रम सम्वत 2047 पुस 22 गते भएको थियो। त्यसपछि प्रजातन्त्र पुनरावलीपछिको पहिलो आम निर्वाचन विक्रम सम्वत 2048 वैशाख 29 गते भएको थियो। मध्यावधि निर्वाचन विक्रम सम्वत 2051 कार्तिक
29 गते भएको मानिन्छ। नेकपा माओवादीद्वारा सशस्त्र जनयुद्धको सुरुवात विक्रम सम्वत 2052 फागुन 1 गते भएको थियो। आम निर्वाचन 2056 विक्रम सम्वत 2056 वैशाख 2 र 3 गते भएको थियो। त्यसै गरी राजदरबार हत्याकाण्ड विक्रम सम्वत 2058 जेठ 19 गते। राजा ज्ञानेन्द्रबाट शाही घोषणा विक्रम सम्वत 2061 फागुन माघ 19 गते। नेपाल सरकार र माओवादी बीच विस्तृत शान्ति सम्झौता हस्ताक्षर विक्रम सम्वत 2063 मङ्सिर 5 गते। नेपालको अन्तरिम संविधान 2063 जारी विक्रम सम्वत 2063 माघ 1 नेपालमा भएको थियो। त्यसै गरी ऐतिहासिक संविधान सभाको निर्वाचन विक्रम सम्वत 2064 चैत्र 28 गते। संविधान सभाको पहिलो बैठक गणतन्त्रको घोषणा शाहवंशीय राजतन्त्रको अन्त्य विक्रम सम्वत 2065 जेठ 15 गते भएको थियो। राजा ज्ञानेन्द्रबाट नारायण हिटी दरबार छाडेको चाहिँ विक्रम सम्वत 2065 जेठ 29 गतेलाई मानिन्छ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्पन्न विक्रम सम्वत 2065 साउन 6 गते। गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको शपथ ग्रहण विक्रम सम्वत 2065 साउन 8 गते। नेकपा माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा पहिलो गणतान्त्रिक सरकार गठन विक्रम सम्वत 2065 भाद्र महिनामा भएको थियो। त्यसै गरी पहिलो संविधान सभाको विघटन विक्रम सम्वत 2069 जेठ 14 गते। अन्तरिम चुनावको मन्त्रीपरिषदको गठन 2069 चैत्र 1 गते। दोस्रो संविधान सभाको निर्वाचन मङ्सिर 4 2070। दोस्रो संविधान सभाको पहिलो बैठक विक्रम सम्वत 2070 माघ 8 गते। 18औं सार्क शिखर सम्मेलन काठमाडौँ मङ्सिर 11 र 12 2071। त्यसै गरी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन पनि विक्रम सम्वत 2071 माघ 26 गते हो। नेपालको संविधान 2072 असोज 3 मा भएको थियो। विक्रम सम्वत 2072 असोज 3 मा। गणतन्त्र नेपालका दोस्रो राष्ट्रपति श्री विद्यादेवी भण्डारी निर्वाचित विक्रम सम्वत 2072 कार्तिक 11 मा निर्वाचित भएकी थिइन्। नेपालको संविधानको पहिलो संशोधन विक्रम सम्वत 2072 फागुन 16 गते हो। पहिलो संशोधन राष्ट्रपतिमा श्री विद्यादेवी भण्डारी पुनर्निर्वाचित विक्रम सम्वत 2074 फागुन 29 गते। प्रधानमन्त्रीमा शेरबहादुर देउबा निर्वाचित विक्रम सम्वत 2078 असार 29 गते। हस्, धन्यवाद।